चलिराखेका छन्। अगाडि बढाउनका लागि सभापतिको आसन ग्रहण नितान्त आवश्यक ठानिन्छ। त्यसैले आजको यस बाट म्यानेजमेन्ट संकायबाट +2 पास गरेका समीर भुषाललाई सभापतिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी हाम्रो यो आसन ग्रहण अगाडि बढिरहनेछ। सभापतिको आसन ग्रहण पछाडि यति बेला प्रमुख अतिथिको आसन ग्रहणलाई अगाडि बढाउन चाहन्छौँ। प्रेस काउन्सिल नेपालका पूर्व अध्यक्ष साथै वरिष्ठ पत्रकार पनि हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ। उहाँलाई आज हामीले प्रमुख अतिथिको रूपमा निम्त्याउन पाउँदा अत्यन्तै खुसी भएका छौँ, हर्षित छौँ। आजको यो कार्यक्रममा हामीले प्रमुख अतिथिको रूपमा निम्त्याउन पाउँदा उहाँ नागरिक समाज दाङका संस्थापक अध्यक्ष पनि हुनुहुन्छ, पत्रकार महासंघ दाङका अध्यक्ष पनि हुनुहुन्छ, नारायण प्रसाद शर्मा हुनुहुन्छ। उहाँलाई प्रमुख अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछौँ। उहाँलाई आज हामीले प्रमुख अतिथिको रूपमा निम्त्याउन पाउँदा आजको हाम्रो यो कार्यक्रमको शोभा बढेको छ। उहाँले हाम्रो अनुरोधलाई सहर्ष स्वीकारेर आजको हाम्रो यो कार्यक्रममा प्रमुख अतिथिको रूपमा हाम्रो निमन्त्रणालाई सहर्ष पालना गरेर पालिदिनु भएको छ। हामी अत्यन्तै खुसी छौँ उहाँलाई प्रमुख अतिथिको रूपमा निम्त्याउन पाउँदा। लागि हार्दिक अनुरोध गर्दछौँ। जसले गोर्खाको परिकल्पना गर्नुभएको थियो, जसले यो गोर्खा ग्रुपको परिकल्पना गर्नुभयो, विभिन्न ठाउँहरूमा गोर्खाका शाखाहरू खोल्न सफल हुनुभएको छ। आफ्नो एउटा सरकारी जागिरको अवसर छोडेर गोर्खा ग्रुपका लागि मरिमेट्नु भएको थियो। उहाँलाई आज हामीले विशिष्ट अतिथिको रूपमा निम्त्याउन पाएका छौँ, अत्यन्तै खुसी छौँ। उहाँलाई विशिष्ट अतिथिको रूपमा आजको यो तुलसीपुर शाखा गोर्खा उच्च माध्यमिक विद्यालयको यो तुलसीपुर शाखामा निम्त्याउन पाउँदा अत्यन्तै खुसी छौँ। त्यसैगरी हाम्रो यो आसन ग्रहण अगाडि बढिरहनु बहादुर जीसी सरलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी गोर्खा स्कुल तुलसीपुरका सिइओ दुर्गा बहादुर केसी सरलाई पनि म आसन ग्रहणका लागि अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछौँ। त्यसैगरी आसन ग्रहणकै क्रममा छौँ हामी। एमबीएसटी इन्टरनेशनल केन्द्रीय सदस्य तथा यस विद्यालयका सल्लाहकार हुनुहुन्छ प्रमोद कुमार न्युपाने हुनुहुन्छ। उहाँलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछौँ। प्रमोद कुमार न्युपाने हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछौँ। म्यानेजमेन्ट रिभ्यू पनि म्यानेजमेन्टका विद्यार्थीहरूसँग सम्बन्धित पुस्तक भएकाले यहाँ पनि म्यानेजमेन्टसँग सम्बन्धित यो पनि एउटा कदम रहेको छ। जमर डाङ्गी सरको उहाँले यो पत्रिकाको परिकल्पना गर्नुभएको थियो। उहाँलाई पनि आसन ग्रहणका लागि निमन्त्रणा गरिसकेका छौँ। त्यसैगरी आसन ग्रहणकै क्रममा छौँ हामी। यति बेला समीक्षकको रूपमा आसन ग्रहणलाई अगाडि बढाउन चाहन्छौँ। इपेजका सम्पादक तथा पत्रकार वसन्त विवश आचार्य सरलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। उहाँले आजको यो कार्यक्रममा मलाई व्यक्तिगत रूपमा धेरै सहयोग गर्नुभएको छ। व्यक्तिगत रूपमा पनि उहाँप्रति म आभार प्रकट गर्न चाहन्छु। कार्यक्रमलाई हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकारेर यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण अतिथिहरूलाई मेरो व्यक्तिगत तर्फबाट र कार्यक्रम आयोजकको तर्फबाट सहृदय धन्यवाद दिन चाहन्छौँ। हाम्रो कार्यक्रम आजको कार्यक्रम म्यानेजमेन्ट रिभ्यू नामक पुस्तक विमोचन कार्यक्रम रहेकोले यो पुस्तकको बारेमा म तपाईँहरूलाई केही जानकारी दिन चाहन्छु। म्यानेजमेन्ट रिभ्यू भनेको विशुद्ध म्यानेजमेन्ट पढ्ने विद्यार्थीहरूको कला कौशललाई व्यक्त गर्नको लागि तयार पारेको एउटा पुस्तक हो। यस पुस्तकमा म्यानेजमेन्ट पढ्ने विद्यार्थीहरूको आफ्नो कला कौशलहरू, उनीहरूको क्षमतालाई अभिवृद्धि गर्ने खालका प्रस्तुतिहरूलाई समेटिएको छ। यस पुस्तकले म्यानेजमेन्ट पढ्ने हामी अहिले गोर्खा उमाविमा क्लास 11, 12 र हामीभन्दा एक ब्याच सिनियर हुनुहुन्छ उहाँहरूको संयुक्त प्रयासमा यो पुस्तकलाई हामीले आज विमोचनको स्थितिसम्म लिइसकेका छौँ।
यो पुस्तक निकाल्ने क्रममा हामीहरूले धेरै सङ्घर्षहरू गर्नु पर्यो। हामीहरूले पुस्तकको परिकल्पना श्री हाम्रो आदरणीय गुरु हुनुहुन्छ डम्मा डाँगे, उहाँले पुस्तकको परिकल्पना गरिसकेपछि हामीले त्यस पुस्तकलाई अहिलेको अवस्थासम्म ल्याउनको लागि धेरै आरोह अवरोहहरू पनि पार गरिसकेका छौँ। आजको कार्यक्रममा सम्पूर्ण अग्रजहरू हुनुहुन्छ, विद्यार्थी साथीहरू हुनुहुन्छ, उहाँहरूलाई म के जानकारी गराउन चाहन्छु भनेपछि कुनै पनि कुरोको टुङ्गोमा पुग्नको लागि, कुनै पनि कामलाई सफलताको शिखरमा पुर्याउनको लागि एकदमै समस्याहरू झेल्नु पर्दो रहेछ। हामीले यही पुस्तकको प्रकाशनको लागि सङ्घर्ष गरिरहँदा यी कुराहरू हामीलाई अवगत भएको हो। यस कार्यक्रममा आउनुहुने सबैलाई मैले स्वागत गर्न चाहन्छु र मैले एउटा कुरा यो म्यानेजमेन्ट रिभ्यूको बारेमा अलिकति थोरै मात्र बोल्न चाहेँ। मैले यहाँनिर समयको महत्त्व भन्ने एउटा टपिकलाई ल्याएर म्यानेजमेन्ट रिभ्यूको महत्त्व समयलाई जोडेको छु। यहाँनिर मैले भनिरहेको छु 10 वर्षको महत्त्व थाहा पाउनलाई जनगणनामा खटिएका कर्मचारीहरूलाई सोध्नुहोस्। 1 वर्षको महत्त्व थाहा पाउनको लागि कुनै पनि परीक्षामा फेल भएको परीक्षार्थीलाई सोध्नुहोस्। 9 महिनाको महत्त्व थाहा पाउनको लागि गर्भवती आमालाई सोध्नुहोस्। 1 महिनाको महत्त्व थाहा पाउनको लागि धेरै बच्चा जन्माएर ती बच्चालाई हुर्काउन गाह्रो पर्ने ज्यामीलाई सोध्नुहोस्। 7 दिनको महत्त्व थाहा पाउनको लागि साप्ताहिक पत्रिकाको सम्पादकलाई सोध्नुहोस्। 1 दिनको महत्त्व थाहा पाउनको लागि हस्पिटलको बेडमा ढलिरहेको बिरामीलाई सोध्नुहोस्। 1 घन्टाको महत्त्व थाहा पाउनको लागि प्रतीक्षामा रहेको प्रेमीलाई सोध्नुहोस्। 1 मिनटको महत्त्व थाहा पाउनको लागि जहाज छुटेको यात्रुलाई सोध्नुहोस्। 1 सेकेन्डको महत्त्व थाहा पाउनको लागि म्याराथन धावकलाई सोध्नुहोस्। अनि म्यानेजमेन्ट रिभ्यूको महत्त्व थाहा पाउनको लागि यसको प्रकाशनमा दिनरात खटिएर लाग्ने हाम्रा गुरु लगायत हामी सम्पूर्ण विद्यार्थीहरूलाई सोध्नुहोस्। तपाईहरुले यस कार्यक्रममा आएर आफ्नो गरिमामय उपस्थितिलाई व्यक्त गरेको हुनाले मैले यो कुरालाई यहाँनिर जोड्न लागेको हुँ। हाम्रो निमन्त्रणालाई स्वीकारेर सहर्ष पाल्नु हुने सबैमा मैले हृदयदेखि नै स्वागतका शब्दहरू बोल्दै आजको कार्यक्रमबाट मेरा यी छोटा शब्दहरू यही अन्त्य गर्न चाहन्छु। हस्त नमस्कार। अब भने हाम्रो ब्याज वितरण कार्यक्रम अगाडि बढाउन चाहन्छौँ। ब्याज वितरणका लागि बहिनीहरूलाई ब्याज वितरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। कार्यक्रमको उद्घाटन हुँदैछ, सबै साथीहरूलाई अनुरोध गर्दछौँ। नेपालका अध्यक्ष र बढी हुनुहुन्छ। आज हामीले उहाँलाई प्रमुख अतिथिको रूपमा निम्त्याउन पाएका छौँ। हाम्रो कार्यक्रमको उद्घाटन समाप्त भइसकेको छ। दियो बालेर आजको यस म्याराथन यो कार्यक्रम दियो बालेर कार्यक्रमको उद्घाटन गरिसकेका छौँ। अब भने हामी राष्ट्रिय गानबाट एकैछिन समर्पण गर्दैछौँ। सबै साथीहरू उठेर राष्ट्रका लागि समर्पित गर्दैछौँ आफूलाई। र त्यसैको आधारमा नै मैले उहाँको व्यक्तित्वका बारेमा बोल्नुपर्छ जस्तो मलाई लागेको छ। किनभने हामी
स्कुलमा विभिन्न लाइफ स्केचहरू पढिराखेका हुन्छौँ विभिन्न व्यक्तित्वहरूको बारेमा, अनि त्यो जन्ममिति घोक्छौँ, परीक्षामा लेख्छौँ र त्यसको बारेमा हामी आवश्यकता अनुसार मात्रै जानकारी हासिल गर्छौँ। तर मैले नारायण प्रसाद शर्मा भन्ने व्यक्तिलाई चाहिँ प्रत्यक्ष रूपमा भेटेर उहाँसँग सँगै हिँडेर घुमेर र उहाँसँग सहकार्य गरेर चिनेको हुँ। नेपालको पत्रकारिताको इतिहासमा, दाङ जिल्लाको पत्रकारिताको इतिहासमा एउटा जिउँदो इतिहास हुनुहुन्छ नारायण गुरु जस्तो लाग्छ। उहाँले नै अब दाङमा जति पत्रकारिताको अवस्था यो मोडसम्म आइपुगेको छ, अहिले हामी देखिरहेका छौँ। प्रसारण पत्रकारिताको कुरा होस् अथवा छापा पत्रकारिताको, अझ पछिल्लो समय अनलाइन पत्रकारिताको पनि विकास भइराखेको छ। यो समग्र विकासमा उहाँले बनाउनु भएको बाटो, उहाँले कोर्नु भएको मार्ग र उहाँले चाहिँ उक्लनु भएका ती पहाडहरू, छिचोल्नु भएका ती सङ्घर्षका कुराहरू नै त्यसमा जोडिएका छन्। दाङमा पत्रकारिताको इतिहास निर्माण गर्नमा जसै टिकाराम रेग्मी सरहरूको ठुलो हात छ, त्योभन्दा पनि अझ राम्रो हात रहेको छ नारायण गुरुको। उहाँले सङ्घर्षका दिनहरूमा पनि पत्रिका प्रकाशन गर्नुभयो। युगबोध पत्रिका जो हामी दैनिक पढिराख्छौँ, अब मलाई लाग्छ यो हप्ताभित्र त्यो रङ्गीन भएर आउनेछ। त्यो पत्रिका 15-15 दिनमा प्रकाशित गरेर त्यो पञ्चायती अवस्थामा पनि जति बेला प्रजातन्त्र स्थापना भएको थिएन त्यति बेलामा पनि उहाँले निकै सङ्घर्ष गर्नुभयो। र विशेष गरी हामीले यहाँहरूलाई कति थाहा छ, युगबोध भन्ने त्यस्तो पत्रिका हो जो राजा ज्ञानेन्द्रको प्रत्यक्ष शासनमा केही समय बन्द भएको थियो, किनकि त्यसले जनताका आवाजलाई मुखरित गर्यो। यो पत्रिकाले जनताका धेरै कुराहरू व्यक्त गर्न थाल्यो भनेर त्यति बेलामा चाहिँ त्यो पत्रिकालाई बन्द गरिएको थियो। तथापि अदालतले गरेको घोषणा र धेरै पश्चात चाहिँ त्यो प्रकाशन भएको थियो। त्यो सङ्घर्षको यात्रा नारायण गुरुले लड्नु भएको हो। एउटा पत्रकारितासँग म उहाँको व्यक्तित्वलाई जोडेर अर्को कुरा पनि के भन्न चाहन्छु भने, प्रेस काउन्सिल नेपाल जसले नेपालभरि रहेका विभिन्न सञ्चार माध्यमहरूको नियमन गर्ने गर्छ, त्यो निकायको प्रेस काउन्सिल नेपालको अध्यक्ष जस्तो गरिमामय पदमा पुगेर नयाँ नयाँ कामहरू गर्ने काम गर्नुभयो उहाँले, जसले गर्दा उहाँको व्यक्तित्व राष्ट्रिय रूपमा र अन्तर्राष्ट्रिय रूपमा पनि अझ उच्च हुन पुग्यो। त्यति मात्रै नभएर राजनीति समाज परिवर्तनका लागि उहाँले खेल्नु भएको भूमिकाका आधारमा यो संविधान सभाको चुनावभन्दा अगाडि बनेको एउटा सरकार थियो, त्यसमा चाहिँ सभासद समेत उहाँ बन्नुभएको थियो र यस क्षेत्रको समग्र विकासको लागि, संविधान निर्माणका लागि, शान्ति र स्थिरताका लागि चाहिँ उहाँले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको थियो। पत्रकारितासँगै उहाँले यो राजनीतिकसँग पनि उहाँ चाहिँ यो सामाजिक स्थितिसँग जोडिँदाखेरि राजनीतिक रूपमा पनि जोडिनुभयो। त्यसै गरी उहाँले दाङ जिल्लामा नागरिक आन्दोलनलाई जति बेला चाहिँ त्यो एउटा नागरिक आन्दोलनको चर्चा सर्वत्र भएको थियो, मलाई लाग्छ 2062-63 को आन्दोलनमा दाङमा मान्छेहरू उचालिएका थिए भने, दाङमा मान्छेहरू यदि सबैभन्दा बढी भिड जम्मा भएको थियो भने त्यो नागरिक समाजले घोराइमा गएको प्रदर्शनमा जम्मा भएको थियो। त्यो सङ्घर्षमा, त्यो मैदानमा चाहिँ उहाँ अनवरत रूपमा लाग्नु भएको थियो, नागरिक समाजको नेतृत्व गरेर अगाडि बढ्नु भएको थियो। त्यसै गरी उहाँले घोराइका विभिन्न सङ्घ संस्थाहरूसँग पनि आबद्ध हुनुहुन्छ, जस्तो दाङमा वृद्धाश्रम खोल्नका लागि उहाँको निकै देन रहेको छ, महत्त्व रहेको छ। अहिले आफ्नै जन्मथलोमा अक्षरधाम भनेर उहाँले त्यहाँ केही सृजनशील कामहरू गरिराख्नु भएको छ। जीवनमा सधैँभरि काम गर्नुपर्छ, नयाँ काम गर्नुपर्छ, नयाँ गोरेटोमा हिँड्नुपर्छ भन्ने सोच राख्नुहुने आदरणीय नारायण गुरु मलाई लाग्छ हामी सबै विद्यार्थीका लागि, हामी सबै व्यक्तित्वका लागि प्रेरक व्यक्तित्व हुनुहुन्छ। जीवनको यो मोडमा पनि म आफै पनि कहिलेकाहीँ यसो आर्टिकलहरू लेख्छु, तर मलाई 15 दिनमा एउटा आर्टिकल लेख्दाखेरि पनि यति धेरै गाह्रो महसुस हुन्छ। तर नारायण गुरुका मैले आर्टिकलहरू नियमित रूपमा हप्तामा कम्तीमा 2-3वटासम्म पनि कहिलेकाहीँ लेख्ने गर्नुहुन्छ। यो उमेरमा पनि त्यो साहस, त्यो ऊर्जा, त्यो लगनशीलता, त्यो मेहनत, त्यो आत्मविश्वास ले गर्दाखेरि पनि उहाँलाई यो मोडसम्म पुर्याएको हो जस्तो लाग्छ। त्यसकारणले मलाई अहिलेसम्म पनि नढाँटेर भन्नुपर्दा नारायण गुरुको जन्ममिति थाहा छैन, किनभने उहाँको व्यक्तित्व जान्नु नै मेरो लागि सबैभन्दा महत्त्वपूर्ण कुरा हो भन्ने लाग्छ। त्यसकारणले नारायण गुरुलाई म सधैँ सम्झिरहन्छु र उहाँको यिनै योगदानहरू चाहिँ मैले मनन गरेको छु। मलाई लाग्छ भर्खरै स्वस्थानी सकिएको छ, त्यहाँ एउटा अनुच्छेद यहाँहरूले पढ्नु भएको छ, 1000 जिब्रा भएका शेषनागले त तपाईँको वर्णन गर्न सक्दैनन् भने म जाबोले कसरी सकुली भनेर। यस्तै नारायण गुरु त्यस्तो व्यक्तित्व हो जसलाई 1000 जिब्रो भएका शेषनागले पनि प्रशंसा गर्न सक्दैनन्, म जाबो बसन्त नाम गरेको मान्छेले कसरी सकुला। धन्यवाद। बारेमा जे जति बुझ्नु भएको थियो उहाँले, त्यो बारेमा उहाँको बारेमा व्याख्या गरेर उहाँको जीवनको बारेमा उहाँले बुझेका सम्पूर्ण कुराहरू
जसलाई आज हामीले प्रमुख अतिथिको रूपमा निम्ति आएका छौँ। उहाँको बारेमा बोलेर गइसक्नु भएको छ। अब भने जुन आजको मुख्य कार्यक्रम रहेको छ, आजको हाम्रो मुख्य कार्यक्रम भनेको पत्रिकाको विमोचन नै हो। जुन पुस्तक आज हामीले विमोचन गर्न लागिराखेका छौँ, आजको मेन थिम भनेकै नै यही पत्रिकालाई विमोचन गर्नु नै आज हाम्रो यस कार्यक्रमको मुख्य उद्देश्य थियो। हामी त्यही कार्यक्रमलाई अब अगाडि बढाउँदैछौँ। म्यानेजमेन्ट रिभ्यू नामक पुस्तक जुन थियो सोही आज विमोचन हुँदैछ। सबैले ताली बजाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। म्यानेजमेन्ट रिभ्यू भगवान पहिलो वर्ष छ, यो हामीले एउटा छाप छोडेका छौँ। वर्षौँ साल यो पुस्तक निस्किरहोस्, यही कामना गर्छौँ। आगामी दिनका विद्यार्थी यो कार्य निरन्तर रूपमा अगाडि बढाइरहन्, यही कामना गर्छौँ। हामी यो एउटा छाप छोडेका छौँ। हामीले यो पत्रिका आगामी दिनहरूमा पनि भलौँ 1 भनेर निस्किएको छ। हामी दोस्रो, तेस्रो, चौथो, पाँचौँ सम्पूर्ण जुन पत्रिका विमोचन, जुन पत्रिका आजको मेन थिम थियो पुस्तक विमोचन, सो कार्य पनि भर्खरै समाप्त भएको छ। म्यानेजमेन्ट रिभ्यू नामक पुस्तक विमोचन कार्य। त्यसै गरी अब नृत्यको लागि तयार भइदिनको लागि हार्दिक अनुरोध गर्दछौँ। हामी एउटा नृत्य प्रस्तुत गर्नेछौँ। त्योभन्दा अगाडि एक्स ब्याचको तर्फबाट जुन भर्खरै हामी विदाई भएका ब्याचहरूको तर्फबाट समीरहरू हुन गइरहेको यो पत्रिका विमोचन कार्यक्रममा मलाई पनि आफ्नो भावना, आफ्ना केही शब्दहरू भन्न दिएकोमा म यस स्कुलप्रति आभार व्यक्त गर्न चाहन्छु। सबैभन्दा पहिला त म हाम्रो जो 2 वर्षमा बित्यो त्यो बारेमा हल्का यहाँलाई झल्काउन चाहन्छु। मलाई लाग्छ सबैभन्दा छोटो कार्य पढ्ने बेला नै यही नै +2 नै हुँदो रहेछ। कतिखेर आइयो र कतिखेर गइयो केही पनि आफूलाई थाहै भएन, भर्खरै आएको जस्तो लाग्छ एसएलसी पास गरेर र अहिले ब्याचलर पनि जोइन गरिसक्यो। सबैभन्दा छोटो समयमा नै यो बित्दो रहेछ र यहाँका सम्पूर्ण शिक्षकहरू, टिचर्सहरू जो रेस्पेक्टेड आदरणीय हुनुहुन्छ, उहाँहरूको कारणले गर्दा नै आज म यस ठाउँमा उभिन पुगेको छु र यहाँहरू सामु म केही शब्दहरू भन्न पाएको छु। म हटली नै फेरि पनि सम्पूर्ण स्कुल परिवारलाई, सम्पूर्ण टिचरहरूलाई थ्याङ्क यू भन्न चाहन्छु र म प्राउडली पनि भन्न चाहन्छु कि म यस स्कुलको एउटा एक्स ब्याच, एउटा यो स्कुलको पनि म विद्यार्थी थिएँ भनेर। र यो पत्रिका विमोचन गर्नुभन्दा अगाडि धेरै नै स्ट्रगलहरू हामीले भोग्नु पर्यो र धेरै समस्याहरूका बावजुद पनि हामी आज यस कार्यक्रम मार्फत हामीले एउटा हाम्रो यो पत्रिकाको विमोचन गर्न सफल भएका छौँ। यस पत्रिकामा सहयोग गर्नुहुने सम्पूर्ण मेरा एडिटर बोर्डका साथीहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। उहाँहरूले साथ नदिएको भए आज यो दिन हुन्थेन। त्यस्तै गरी म यस कलेजका म्यानेजमेन्ट एचओडी प्रमुख डम्बर सरलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। उहाँको सल्लाहका कारणले, उहाँको मेहनतका कारणले नै आज हामीले यो पत्रिका निकाल्न र विमोचन गर्न पाएका छौँ। त्यसै गरी म प्रिन्सिपल सर, जिएम सरलाई पनि, त्यसै गरी विष्णु सरलाई पनि हर्टली धन्यवाद दिन चाहन्छु। उहाँहरूले सधैँ हामीलाई इन्सपायर गर्नुभयो, मोटिभेट गर्नुभयो र सम्पूर्ण शिक्षकहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र हामीलाई प्रायोजन गरेर हामीलाई हाम्रो यो म्यानेजमेन्ट रिभ्यू यो नामक बुकमा प्रायोजन गर्नुभएका सम्पूर्ण प्रायोजन व्यक्तित्वहरूलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र यो हामीले जो यो फर्स्ट ब्याचले निकालेका छौँ यो पत्रिका, यो अब आउने सम्पूर्ण ब्याचहरूले यसलाई रेगुलरली जानुहुनेछ। हामीमा पनि यहाँ धेरै त्रुटि हुनसक्छ। आदरणीय यहाँ
अतिथिज्यूहरूले पनि यसलाई मनन गरिदिनुहुनेछ र हामीलाई सजेसन दिनुहुनेछ नयाँ नयाँ कि हामीले थप्न सक्छौँ कि, र जो हाम्रो गल्ती छ त्यसलाई फेरि पनि हाम्रो नेक्स्ट ब्याचका साथीहरूले त्यसलाई सच्याउँदै जानुहुनेछ, नयाँ नयाँ चिजहरू यसमा उल्लेख गर्नुहुनेछ भन्ने पूर्ण आशा लिएको छौँ। र फेरि पनि हामीहरूलाई फेरि नयाँ पत्रिकाहरू विमोचन गर्दा हामी एक्स ब्याचलाई पनि यहाँहरूले सम्झिनुहुनेछ भन्ने पूर्ण आशा व्यक्त गर्दै हाम्रो वार्षिक पत्रिका म्यानेजमेन्ट रिभ्यूको विमोचन कार्यक्रममा आउनुभएका सम्पूर्ण अभिभावक, शिक्षकहरूलाई तथा पत्रकारहरूलाई पनि मेरो हृदयदेखि नै अभिवादन छ। यो खास गरी भन्नुपर्दा आज मैले धेरै शब्द पनि बोल्न चाहेन, मात्र यति भन्न चाहन्छु कि हामीले यो पत्रिका निकाल्दाखेरिको सङ्घर्ष, हामीले यो पत्रिका निकाल्दाखेरि त्यही नै सङ्घर्ष गर्नु परेको थियो र जो साथीहरूको सहयोग, सबै साथीहरूको सहयोग र हाम्रो बलियो टिमले गर्दा नै यो पत्रिका आज सबैको हातमा आउन सफल भएको छ र यो कार्यक्रम गर्न हामी सफल भएका छौँ। आशा छ यो पत्रिका निकाल्ने प्रोसेस अझै पनि अगाडि बढ्दै जाओस् र हामीभन्दा पछाडिका ब्याचहरूका साथीहरूले पनि निकाल्दै जाउन् यो पत्रिका। र यसमा हामीले अब पहिलोपटक गर्ने भएको हुनाले कुनै पनि एक्सपिरियन्स पनि थिएन र खासै ठुलो कन्सेप्ट पनि थिएन, त्यस कारणले गर्दा हाम्रो धेरै कमी कमजोरीहरू त छन् र त्यो कमी कमजोरीहरूलाई औल्याइदिनुहुन्छ भन्ने आशा लिएको छु र आगामी ब्याचहरूले यही कमी कमजोरीलाई सुधार्दै नयाँ नयाँ कुराहरू थप्दै यो पत्रिकालाई अझ राम्रो बनाउनु हुनेछ भन्ने आशा लिएको छु र यति भन्दै म आफ्नो 2 शब्दहरू यही टुङ्ग्याउँछु। धन्यवाद। खेलिराखेको थिएँ म, टपक्क टिपेर रेडियो मध्यपश्चिममा लगेर त्यहाँ प्रोग्राम डाइरेक्टर बनाउँदै गोर्खा स्कुलसँग सहकार्य गर्ने वातावरण मिलाइदिनु भयो, जसले गर्दाखेरि म पत्रकारिता क्षेत्रमा रुचि मात्रै भएको मान्छे नयाँ गर्छु भनेर आत्मविश्वास जगाइदिनु भयो। निकै श्रद्धा लाग्छ सरप्रति। त्यसै गरी अन्य सरहरू, विजय सर लगायत आदरणीय सरहरू, सबै अतिथिहरू, त्यसै गरी विद्यार्थीहरू र पत्रकार साथीहरू, कुनै पनि पत्रिकाको बारेमा, कुनै पनि कुराको बारेमा समीक्षा गर्नु निकै गहन कुरा हो जस्तो मलाई लाग्छ, किनभने त्यसका राम्रा र नराम्रा कुराहरू केलाउनुपर्छ र हरेक कुराप्रति हरेक मान्छेको फरक फरक दृष्टिकोण हुन्छ। यस कारणले मेरो एउटा दृष्टिकोण मात्रै म यो पत्रिकाप्रतिको मेरो दृष्टिकोण यहाँ राख्न चाहन्छु। धेरै मान्छेहरूले एउटा भनाइ छ अथवा धेरै मान्छेहरूले त्यो तरिकाले बुझ्नुहुन्छ कि यो व्यवस्थापन पर्ने, यो कर्पोरेटहरू भनिन्छ, व्यवस्थापन पढ्ने मान्छेहरूले पैसा मात्रै गर्ने सपना बुनेका हुन्छन्, उनीहरू पैसा मात्रै गर्न जानेका हुन्छन् भनिन्छ। हाम्रा यो विद्यार्थी भाइ बहिनीहरूले चाहिँ अक्षर र शब्द पनि गन्ने प्रयास गर्नुभएको छ, त्यसलाई निफन्ने प्रयास गर्नुभएको छ। मलाई लाग्छ यो नै यो पत्रिकाको लागि, आजको कार्यक्रमको लागि सबैभन्दा ठुलो कुरा हो। पैसा गन्ने सपना बोक्नेहरू भनेर चिनिने यी कर्पोरेट विद्यार्थीहरूले यसरी यो एउटा पत्रिका निकाल्नु भएको छ, अक्षर र शब्दहरू गन्ने प्रयास गर्नुभएको छ। यो नै सबैभन्दा ठुलो महत्त्वपूर्ण कुरा हो जस्तो मलाई लाग्छ। सबैभन्दा यो 52 पत्ते पत्रिकामा हार्ड कभर रहेको छ। यो भनिन्छ अहिले कुनै चिजहरू गुणस्तर भएर मात्रै पनि हुँदैन, कुनै चिज राम्रो भएर मात्रै पनि हुँदैन, त्यसको ग्ल्यामरस पनि चाहिन्छ। ग्ल्यामरस भएन भने मान्छे त्यो कुराप्रति आकर्षित हुँदैन थियो। यदि त्यसो चाहिँदैन थियो भने हरिवंश र मदन कृष्णले किन स्वास्थ्य सम्बन्धी कुराहरू नाटकका माध्यमबाट व्यक्त गर्ने थिए? उनीहरूले त्यो कुराहरू डाइरेक्ट व्यक्त गर्ने थिए। ग्ल्यामरस चाहिन्छ, मान्छेलाई आकर्षण चाहिन्छ, कुनै पनि कुरालाई राम्रो तरिकाले कसरी अभिव्यक्त गर्ने भन्ने कुरा पनि चाहिन्छ। त्यसकारणले राम्रो कन्टेन्ट भएर मात्रै हुँदैन, अहिलेको युग भनेको देखाउने युग पनि हो, ग्ल्यामरस पनि चाहिन्छ। यसो हेर्दाखेरि निकै ग्ल्यामरस छ यो पुस्तक, हेरिराखौँ, नजिक राखिराखौँ, पल्टाइराखौँ जस्तो लाग्ने खाले छ। यो कुरामा पनि निकै ध्यान दिनुभएको छ उहाँहरूले। अर्को कुरा यसमा रहेको सबैभन्दा यो विभिन्न विषयवस्तुहरूलाई मैले 3 तरिकाले चाहिँ यसमा विभक्त गरेर चाहिँ यसलाई हेर्ने प्रयास गरेको छु। पहिलो कुरा रहेको छ चाहिँ यो जुन विद्यालयमा चाहिँ बिना जानकारी चाहिँ
विद्यार्थीहरू अनुपस्थित हुनुहुन्छ, त्यस्तो अनुपस्थित जरिवाना सङ्कलन गरेर यो किताब निकालिएको रहेछ, यो किताबमा लगानी गरिएको रहेछ। मलाई लाग्छ विद्यार्थीहरूका लागि योभन्दा सृजनशीलको पराकाष्ठा अर्को कुनै पनि छैन। यति राम्रो सृजनशील काम गर्नुभएको छ यहाँहरूले, दण्डलाई सृजनामा राख्नु भएको छ, अथवा त्यो दण्ड पनि होइन, त्यो सृजनात्मक कामका लागि आफूलाई होम्नु भएको छ। यो विद्यार्थीहरूको लागि निकै राम्रो कुरा हो जस्तो मलाई लाग्छ। र अर्को कुरा यसमा चाहिँ विद्यार्थी, शिक्षक र फोटो यो 3 तरिकाले चाहिँ यो किताबलाई विभक्त गरिएको छ। पहिले चाहिँ टिचरहरूले आफ्ना विचारहरू राख्नु भएको छ, त्यसै गरी विद्यार्थीहरूको कुराहरू रहेको छ, अनि फोटोहरू रहेको छ। म क्रमशः त्यो 3वटै कुराहरूलाई सरसर्ती यहाँ भन्न लागिरहेको छु, मेरो दृष्टिकोण यहाँ राख्न लागिरहेको छु। त्रिभुवन विश्वविद्यालयका प्राध्यापक डाक्टर सन्तोष राज पौडेलको एउटा आर्टिकल राख्नु भएको छ, जसमा चाहिँ 90 को दशक पछाडिबाट चाहिँ एउटा नयाँ व्यापारिक ढाँचाको श्रृङ्खलाको प्रारम्भ भएको थियो। त्यही कुरालाई चाहिँ उहाँले निकै आकर्षक र राम्रो ढङ्गले लेख्नु भएको छ। र यो पुस्तकका लागि, व्यवस्थापन संकायका विद्यार्थीको लागि, नयाँ सोच्ने विद्यार्थीका लागि यो आर्टिकल सञ्जीवनी बुटी जस्तो छ जस्तो मलाई लाग्छ। र निकै राम्रो आकर्षक ढङ्गको छ यो आर्टिकल। र त्यसै गरी त्यसपछि अर्को एउटा आर्टिकल छ, हाम्रो यही म्यानेजमेन्टको सर कोअर्डिनेटर हुनुहुन्छ डम्बर डाङ्गेले आफ्नो कमर्स यात्रा भनेर लेख्नु भएको छ। किन कमर्स पढ्ने, मान्छेहरू अलि राम्रो नम्बर आयो भने चाहिँ 80% एभव भयो भने साइन्स मात्रै पढ्नुपर्छ, साइन्सको मात्रै चार्मिङ छ, त्यसको मात्रै चाहिँ लोकप्रियता छ भनेको छन्। उहाँले लेख्नु भएको छ हरेक कुराको उत्तिकै महत्त्व छ, साइन्सको पनि महत्त्व छ, कमर्सको पनि महत्त्व छ, र कमर्स पढेर के गर्न सकिन्छ भन्ने कुरा उहाँले बेसी लेख्नु भएको छ। मलाई त्यो कुरा पढिरहँदा लाग्यो वास्तवमा एउटा डाक्टरले चाहिँ त्यो औषधि गर्छ, केही सीमित ठाउँमा गएर काम गर्छ, एउटा व्यवस्थापकले 10 जना डाक्टरहरूलाई सञ्चालन गर्छ। त्यसकारणले व्यवस्थापन अझ त्योभन्दा माथिल्लो कुरा हो जस्तो लाग्यो। र उहाँले व्यवस्थापनको महत्त्वको कुराहरूलाई पनि लेख्नु भएको छ, र आफू कसरी व्यवस्थापन पढे भन्ने कुरा लेख्नु भएको छ। सफलता मात्रै ठुलो कुरा होइन, असल हुनु पनि राम्रो कुरा हो भन्ने कुरा छ। अर्को हाम्रो एकजना विज्ञ सर हुनुहुन्छ ध्रुवराज गौतमको चाहिँ व्याकरणमा पदसङ्गति भन्ने कुरा लेख्नु भएको छ। नेपालको राजनीतिमा जस्तो लुछाचुडी छ, नेपालको व्याकरणमा पनि त्यस्तै प्रकारको लुछाचुडी छ। कसैले रस्सो लेख भन्छ, हात यता तान्दिन्छ, कसैले दीर्घ लेख भन्छ, हात उता तान्दिन्छ, कसैले चाहिँ नामयोगी यी कुराहरूलाई जोड भन्छ, नजोड भन्छ, धेरै कुराहरू छन्। उहाँले नयाँ ढाँचाको कुरा लेख्नु भएको छ, जसलाई नेपालको पाठ्यक्रम विकास केन्द्रले चाहिँ अनुमति दिएको छ। त्यसैको आधारमा उहाँले यो पदसङ्गति सम्बन्धी आर्टिकल तयार पार्नु भएको छ। यस्तो विभिन्न व्याकरण सम्बन्धी पुस्तकहरू लेखिरहने गौतमको यो लेख यो पुस्तकको लागि गहना जस्तो छ भन्ने मलाई लागेको छ, र निकै आकर्षक छ। युवराज डाङ्गे सर जसले मानव अधिकारको क्षेत्रमा पनि काम गर्नुहुन्छ, विद्यार्थीहरूलाई मानव अधिकारको केही कुराहरू यसमा सिकाउनु भएको छ। महिला अधिकारको बारेमा उहाँले अझ महिला अधिकार भन्दा पनि बाल अधिकारको कुरा लेख्नु भएको भए अझ राम्रो हुन्थ्यो भन्ने मेरो व्यक्तिगत चाहिँ कुरा हो। तथापि महिला अधिकारका कुराहरू अझ त्यसमा पनि यौन र प्रजनन सम्बन्धी कुराहरूलाई अलि बढी फोकस गर्नुभएको छ। यो आर्टिकल पनि विषयगत हिसाबले निकै उत्कृष्ट लेख्नु भएको छ उहाँले जस्तो मलाई लाग्छ। त्यस्तै यहाँ पढाउने एकजना शिक्षक हुनुहुन्छ थमन झिएम, उहाँले पनि आफ्नो अनुभव विद्यार्थीहरूलाई बाँड्नु भएको छ। संसारमा चाहिँ मलाई के लाग्छ भन्दाखेरि त्यो किताबका पानाहरूमा घोरिएर पढाउनु भन्दा पनि सबैभन्दा ठुलो कुरा मान्छे हो। मान्छेको अनुभव जति महान कुरा र ठुलो कुरा केही हुँदैन जस्तो लाग्छ। त्यस्तै अनुभवका कुराहरूलाई उहाँले यसमा साट्नु भएको छ। अङ्ग्रेजी शिक्षक लोकमान रिजालको पनि म्यानेजमेन्ट इन राइटिङ भन्नुभएको छ होइन। राम्रो लेख्दा के हुनसक्छ, लेखनको किन महत्त्व छ होइन। एउटै कुरा भयो, एउटाले एउटा तरिकाले प्रस्तुत गर्छ, अर्कोले फरक तरिकाले त्यही कुरालाई प्रस्तुत गर्छ। सेम सब्जेक्ट म्याटर, एउटाको कुरा राम्रो मानिन्छ, अर्कोको कुरा राम्रो मानिँदैन। यो म्यानेजमेन्टमा कसरी त्यसलाई व्यवस्थापन गर्ने भन्ने कुरा लेख्नु भएको छ। अङ्ग्रेजी लेखनको चाहिँ राम्रो शिल्प किन विकास गर्ने भन्ने सन्दर्भमा, कसरी गर्ने भन्ने सन्दर्भमा यो निकै राम्रो छ जस्तो लाग्छ। यस्तो आर्टिकल लेखियो भने विद्यार्थीले चाहिँ नयाँ नयाँ कुराहरूलाई कसरी राम्रो तरिकाले रचनात्मक तरिकाले प्रस्तुत गर्ने भन्ने कुरा राम्रो हुन्छ भन्ने लाग्छ। यहाँ डिसिप्लिन पनि हेर्नुहुन्छ मोहन स्वर्णकारको चाहिँ एउटा विद्यार्थीहरूलाई कसरी अनुशासित बनाउने
हामी अनुशासित बनाउने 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 भन्छौँ, तर विद्यार्थी हाम्रै कारणले अनुशासित भइराखेका छैनन्, अभिभावकै कारणले अनुशासित भइसकेका छैनन्, कतिपय शिक्षककै कारणले अनुशासित भइरहेका छैनन् कि भन्ने कुरा पनि छ। र अर्को मलाई त्यो आलेखको योभन्दा पनि अर्को महत्त्वपूर्ण लागेको कुरा के हो भने मान्छे सफल हुनका लागि, अगाडि बढ्नका लागि यसको उमेर यति छ, यो मान्छेको चाहिँ पढाइ यति छ, यो यस्तो छ भनेर कहिले पनि त्यसको डिटरमाइन हुँदैन। त्यो मान्छेले गर्ने कामका आधारमा चाहिँ हुन्छ भनेर उहाँले 40वटा जति लाग्छ मलाई चाहिँ त्यो उदाहरणहरू समावेश गर्नुभएको छ। त्यो निकै राम्रो छ जस्तो लाग्छ। अनि शुभकामना अन्तर्गत नोबेल सरको रहेको छ, डोरबहादुर सर, त्यसै गरी विजय सर अनि डम्मर सरको केही शुभकामना राख्नुभएको छ। यो शिक्षक खण्ड अन्तर्गत रहेको छ। र विद्यार्थी अन्तर्गत समीर भुषालले 12A भन्ने टाइपको एउटा एस्से स्टोरी फिक्सन टाइपको छ, त्यो लेख्नु भएको छ उहाँले, विद्यार्थीहरूसँगको मिठो अनुभूति। अनि विभिन्न व्यक्तित्वहरूले लेख्नु भएको छ, समीर, अन्जु, धैर्यता, बसन्ती, सबैको चाहिँ केही मननीय कुरा, कविता, मुक्तक, गजलहरू रहेका छन्। अनि त्यसको मलाई एउटा कुरा मात्रै के लाग्यो भने मलाई छाड्यो, तिम्रो यादमा पागल भएको छु, अब बाँच्न सक्दिनँ, यस्तो कुराहरू यसमा नराखेको भए राम्रो हुन्थ्यो कि जस्तो मलाई अनुभूति भएको। यो स्कुल म्यागजिनमा यस्तो कुराहरू नराख्दा हुन्थ्यो कि भन्ने मेरो एउटा व्यक्तिगत दृष्टिकोण मात्रै हो। अरू कुराहरू चाहिँ निकै राम्रो छ। अर्को तेस्रो खण्ड छ, फोटो सम्बन्धी कुराहरू छ। फोटो जर्नलिजममा चाहिँ एउटा कोटेसन निकै चर्चित छ, एउटा तस्बिरले हजारौँ भन्दा बढी शब्दहरू अभिव्यक्त गर्छ भन्छन्। त्यस्तै कुराहरू यो स्कुलमा के हुन्छ, कसरी विद्यार्थीहरूलाई अध्यापन गराइन्छ, कसरी चाहिँ व्यावहारिक शिक्षा दिने काम गरिन्छ, के गतिविधिहरू हुन्छन् भन्ने कुरालाई जीवन्त रूपमा ती तस्बिरहरू बोल्दैनन् तर पनि जीवन्त रूपमा अभिव्यक्त गरेका छन्। त्यसकारणले ती हजारौँ शब्दभन्दा पनि शक्तिशाली अर्थ बोक्ने, शक्तिशाली शब्द बोक्ने ती तस्बिरहरूले विद्यालयको वर्तमान अवस्था, यसको चाहिँ गरिरहेको काम, क्रियाकलाप र यसले चाहिँ अहिलेसम्म विद्यार्थीहरूलाई दिइरहेका विभिन्न प्रकारका ट्रेनिङहरू लगायत धेरै विषयहरूमा ती तस्बिरहरू बोलेका छन्। त्यो हजार, लाख, करोड शब्द बोल्ने तस्बिरको बारेमा म 5वटा शब्दमा केही कुरा पनि अभिव्यक्त गर्न चाहन्न। ती तस्बिरहरू यहाँहरूले आफै हेरेर आफै व्याख्या गर्नुहोस्। तस्बिरको व्याख्या हेर्ने मान्छेले मात्रै गर्न सक्छ। मैले गरेँ भने सीमित 5-6वटा शब्दमा होला। त्यसकारणले पनि ती निकै आकर्षक छन् र विद्यार्थीहरूका क्रियाकलापहरूलाई जीवन्त रूपमा तिनले चाहिँ अभिव्यक्त गरिरहेका छन्। हजारौँ, लाखौँ र करोडौँ शब्द चाहिँ तिनले बोकेका छन् जस्तो मलाई लाग्छ। अब म्यानेजमेन्टका विद्यार्थीहरूले यो काम गर्नुभएको छ। अब उहाँहरूले नयाँ अनुभूति सङ्घाल्नु भएको हो जस्तो मलाई लाग्छ। यसमा चाहिँ कतिपय सन्दर्भमा चाहिँ म्यानेजमेन्टसँगै सम्बन्धित विषयवस्तु एक दुईवटा कुराहरू राख्नुभएको छ। सबै विषयलाई चाहिँ समेटेको भए म्यानेजमेन्टसँग सम्बन्धित अकाउन्टको कुराहरू हुन्छ, कम्प्युटर, यस्तो कुराहरू पनि म्यानेजमेन्टसँगै सम्बन्धित कुराहरू राख्नु भएको भए अझ सन्दर्भ सामग्रीको रूपमा चाहिँ काम गर्न सक्ने थियो होला यसले भन्ने मलाई लाग्यो। पुस्तक चाहिँ इतिहास हो यो। अब तपाईँले आज प्रकाशन गर्नुभयो, यो कुरा हामीलाई सामान्य लाग्न सक्छ, तर आजको 10 वर्षपछि 20 वर्षपछि यो एउटा इतिहास भन्ने छ। इतिहास लेखिसकिएको छ आज। त्यस कारणले पनि यो प्रकाशन गर्ने क्रममा हामीले केही कुराहरूमा चाहिँ नितान्त ध्यान दिनुपर्छ। जस्तो भाषागत रूपमा, व्याकरणगत रूपमा कता यता चाहिँ त्रुटिहरू रहेका छन्। त्यो कुरालाई अलि राम्रोसँग हेरिएको भए राम्रो हुन्थ्यो होला। यो बाहिर पेजमै म्यागजिनको यो स्पेलिङ MAGA हुनुपर्नेमा त्यो अलिकति छुटेको छ। त्यो भइदिएको भए राम्रो हुन्थ्यो भन्ने चाहिँ मलाई लागेको कुरा हो। र अन्य भित्र पनि भाषागत रूपमा अलिकति केही त्रुटिहरू रहेका छन्, त्यसलाई हेरिदिनु होला। त्यसो त भन्न निकै सजिलो छ। म आफै पनि पत्रिका निकाल्ने क्रममा केयौँ भाषागत त्रुटिहरू हुन्छन्, तथापि हामीले यस्तो कुराहरूलाई चाहिँ सुधार्दै लग्यौँ भने अझ राम्रो हुने थियो। यो एउटा चाहिँ त्रुटि देखिएको छ भने पत्रिकाको तयारी अलि लामो समय र भयो हो कि अथवा के भयो, यो थमन GM सरको चाहिँ आर्टिकलमा चाहिँ 2077 सालको शुभकामना भनेर लेख्नु भएको छ। यो पत्रिका 1 वर्ष पछाडि प्रकाशन भयो वा 77 को अगाडि सुन्ना कटेर 1 आउनुपर्ने हो। त्यो अलिकति मैले हेर्ने भ्रममा भयो। अनि यसमा राखिएको जुन कन्टेन्टहरू छन्, जस्तो नेपालीमा पनि छ, अङ्ग्रेजीमा पनि छ। अङ्ग्रेजीको एउटा सरसर्ती राख्ने अनि नेपालीको एउटा सरसर्ती राख्ने, यसो भयो भने अझ त्यो पढ्ने बेलामा त्यो छुट्टै प्रकारको आनन्द आउन सक्ने थियो। त्यो तरिकाले चाहिँ त्यसलाई राखेको भए राम्रो हुन सक्ने थियो। भाइ बहिनीहरूले अहिले यो रेडियोको प्रभावले होला, मान्छेहरू के लेख्छस् भन्दाखेरि गजल लेख्छु मात्रै भन्छन्। यो गजल मात्रै लेखिराखेका हुन्छन् मान्छेहरूले, तथापि त्यो लेख्नु नराम्रो कुरा हो, म त्यो भन्न चाहन्न।
तर एउटा कुरा मात्र के भने गजल एउटा चाहिँ त्यो कथा लेख्दाखेरि त्यसको एउटा संरचना हुन्छ, मुक्तक लेख्दाखेरि एउटा संरचना हुन्छ, हरेक कुराहरू लेख्दाखेरि एउटा संरचना हुन्छ, गजलको पनि एउटा संरचना हुन्छ। तर यसमा भएका कतिपय गजलहरूमा त्यो संरचनाको ख्याल गरिएको छैन। विद्यार्थी भाइ बहिनीहरूले त्यो कुरालाई पनि ध्यान दिन सकेको भए राम्रो हुन्थ्यो। पत्रिकालाई ग्ल्यामरस बनाउनको लागि लेआउट निकै राम्रो छ, त्यसको जुन प्रिन्सिपलहरू हुन्छन् लेआउटका, कन्ट्रास्ट लगायत धेरै कुराहरू, हार्मोनी, सबै कुराहरूलाई चाहिँ यहाँ ध्यान दिएको छ। तथापि कतिपय ठाउँमा चित्रहरू त्यो फोटोको जुन साइज हो त्यसलाई अनावश्यक रूपमा बढाइदा अलिकति नराम्रो भएको छ। आगामी दिनमा पनि यो कुरालाई सुधारिएको भए राम्रो हुन्थ्यो। र अर्को एउटा कमजोरी भनेको एउटै विद्यार्थीको धेरै आर्टिकलहरू छ, त्योभन्दा नयाँ नयाँ सबै विद्यार्थीहरूको आर्टिकलहरूलाई समावेश गरेको भए धेरै चाहिँ राम्रो हुने थियो भन्ने मलाई लाग्छ। यो एउटा स्कुल म्यागजिनको रूपमा रहेको छ। स्कुल म्यागजिनको आफ्नै संरचना हुन्छ र विद्यार्थीका लागि आवश्यक कुराहरूलाई मात्रै स्कुल म्यागजिनमा समेटिनु पर्दछ। त्यो कारणले आगामी दिनमा पनि यस्ता कुराहरूमा ध्यान दिनुहुनेछ र विद्यार्थीहरूलाई सृजनशील बनाउन सक्नुपर्छ यसले। किनभने यहाँ लक्ष्मीप्रसाद देवकोटाहरू पनि हुन्छ, चार्ल्स डार्विनहरू पनि हुनुहुन्छ, हरेक व्यक्तिहरू हुनुहुन्छ जोसँग त्यो प्रकारको क्षमता बोक्नुहुन्छ। त्यस कारणले पनि म म्यानेजमेन्ट पढ्छु, म साइन्स पढ्छु भनेर त्यो लिट्रेचरमा अगाडि नबढ्ने अथवा अरू कुरामा अगाडि नबढ्ने छेकबार हुँदैन जस्तो मलाई लाग्छ। किनभने यहाँहरूले पढ्नु भएको छ चार्ल्स डार्विनको जीवनी, जसलाई बाबुले चाहिँ वकिल बनोस्, डाक्टर बनोस्, पादरी बनोस् भनेर चाहन्थ्यो र पादरी बनोस् भनेर पढ्न पठाएको मान्छे जीव विज्ञानको ठुलो मान्छे भनेर निस्किनु भएको थियो उहाँ। त्यस कारणले पनि हामी आफ्नो इच्छा आकाङ्क्षा र चाहना अनुसार लगनशील बन्दै गयौँ भने मैले यो पढेको छु र मैले यो पढेको छु भनेर त्यो एउटा क्राइटेरिया रहने छैन। त्यो यी यस्ता सृजनशील कुराहरूलाई पनि यसमा समावेश गर्नुहोला र यही कुराहरूलाई यहाँहरूले ध्यान दिनुभयो भने आगामी दिनमा यो पत्रिकाको गरिमा र महिमा उच्च भएर जानेछ। एकै बसाइमा चाहिँ सकिएको यो पुस्तकको बारेमा एउटा कुरा मात्रै अन्तमा भन्न मन लाग्यो। कर्पोरेटहरूले पैसा मात्रै गन्दैनन्, शब्द पनि गन्छन्, अक्षर पनि गन्छन्। धेरै धेरै धन्यवाद दिन चाहन्छु विद्यार्थी भाइ बहिनीहरूलाई अक्षर गन्नमा, शब्द गन्नमा अगाडि बढेकोमा। यो धेरै सरहरू हुनुहुन्छ यहाँ बोल्ने, अरू पनि मैले टिपेर ल्याएको थिएँ पत्रिकाको बारेमा बोलुला भनेर, तर त्यो यहाँ सम्भव भएन। भोलिको चाहिँ युगबोध राष्ट्रिय दैनिकमा यसको मैले टोटल सबै कुराहरू समेटेर लेखेको छु। त्यसबाट पनि यो पत्रिका प्रकाशन समूहसँग संलग्न साथीहरूले सुधार्नुहुनेछ आगामी दिनहरूमा भन्दै मेरो आफ्नो व्यक्तिगत निजी विचारहरूलाई यहीँ राख्दै मलाई यसरी यो माइक्रोफोन अगाडिबाट उभिने अवसर प्रदान गर्नुभयो डम्बर सर जसले आग्रह गर्नुभयो, उहाँप्रति निकै आभारी छु, ऋणी छु र यस्ता कार्यक्रमहरूमा यहाँको अतिथि बनेर आउँदै यहाँहरूसँग रहन पाउनेछु भन्ने अपेक्षाका साथमा मेरो सम्पूर्ण भनाइ यहीँ टुङ्ग्याउने अनुमति चाहन्छु। दिल बोले तो हार्ट हार्ट हवा यार सौदा सौदा ओहो दोनों डील कर वेरी टाइट आंखों से हो एग्रीमेंट चले उस पे परमानेंट और हजरतों के कोर्ट में ये दिल का जज कहे ऑर्डर ऑर्डर खाली बिली रोकने का नहीं, तेरा पीछा करूं तो टोकने का नहीं। खाली बिली रोकने का नहीं, तेरा पीछा करूं तो टोकने का नहीं। तुझ पे हाइट मेरा तू है डिलाइट मेरा, तेरा चौंकने का नहीं, तेरा डॉगी को मुझ पे भौंकने का नहीं, तेरा पीछा करूं तो रोकने का नहीं। खाली बिली रोकने का नहीं, तेरा पीछा करूं तो रोकने का नहीं। तुम मेरे अगल बगल है, तेरे अगल बगल हो, मेरे अगल बगल है, तेरे अगल बगल हो, मेरे अगल बगल है, तेरे अगल बगल हो, मेरे अगल बगल है, तेरे अगल बगल हो। हाय
रोकने का नहीं, खाली पीली रोकने का नहीं, तेरा पीछा करूं तो रोकने का नहीं। तुम मेरे अगल बगल, तेरे अगल बगल, तुम मेरे अगल बगल, तेरे अगल बगल। समीक्षक वसन्त सरले भनिसक्नुभयो, व्यवस्थापन पढ्ने विद्यार्थीले जसलाई कर्पोरेट स्टुडेन्ट भनिन्छ उनीहरूले पत्रिका निकाल्नु साँच्चीकै चुनौती नै थियो, एउटा कठिन कार्य थियो। र यही क्रममा यो गोर्खा स्कुल तुलसीपुरमा स्थापना भएदेखि नै एउटा संकाय प्रमुखको जिम्मेवारी सम्हाल्न पाए पश्चात अब यहाँ के गर्ने, कसरी लग्ने एउटा चिन्तन गर्न थालियो र साथीहरूको सबैको सहयोग पनि रह्यो। यसरी लग्ने हामीहरूको यो टिमले पनि केही कुराहरू मलाई सिकाउनु भयो। त्यही सिकाइकै क्रममा मैले एउटा आफ्नो एउटा के बनाएँ त भन्दा जुन विद्यार्थीहरू रेगुलर नआउने छ, जो व्यवस्थापन संकायमा विद्यार्थीहरूको उपस्थिति न्यून हुन्छ, रेगुलर स्कुल नआउने, रेगुलर एक्जाममा नबस्ने, एक्जाम नदिने हो, अलिकति फ्री दम चाहने खालको स्टुडेन्टहरू हुन्छ। अब यसलाई कसरी व्यवस्थापन गर्ने त, कसरी रोक्ने त भनेर एउटा दिमागमा एउटा झट्ट आइडिया आयो के त भन्दा यिनीहरूलाई केही फाइन चार्ज गरौँ ताकि कमर्स गर्ने विद्यार्थी हो, पैसा भनेपछि त पक्कै पनि माया त गर्छ नि, पैसालाई धेरै माया हुन्छ, पैसा गर्ने विद्यार्थी हो, पैसालाई त माया हुन्छ भनेर अलिकति उनीहरूलाई मैले फाइन सिस्टम बनाएँ। फाइन सिस्टम भइसके पश्चात रेगुलर उपस्थिति पनि हुन थाले। उपस्थितिमा पहिलाको भन्दा वृद्धि हुँदै गयो र इक्जामहरूमा त अहिलेसम्म इक्जाम छोडेको यताउता पाइएको छैन, त्यसमा पनि विभिन्न सिस्टमहरू छ, त्यसमा पनि फाइनहरू छ र त्यहाँबाट कलेक्ट भएको पैसालाई के गर्ने त कतिपय अवस्थामा हाम्रो भित्रैको म्यानेजमेन्टबाट अनि त्यस्तै गरेर बाहिरका गार्जेनहरूबाट पनि तपाईँ त फाइन उठाउनुहुन्छ, के गर्नुहुन्छ, पैसा उठाउनुहुन्छ, कता जान्छ भनेर धेरै क्वेसनहरू आयो। र 2 वर्षको अन्तराल, अहिले यो तेस्रो ब्याच चलिरहेको छ, 2 वर्षसम्म यसरी नै कलेक्सन गर्दै जाँदाखेरि पैसा थुप्रो पो उठ्दो रहेछ, जसले गर्दा विद्यार्थीहरूलाई एउटा पत्रिका निकाल्ने
र प्लस यो कार्यक्रम सम्पूर्ण खर्च उनीहरूले खल्तीबाट 1 रुपियाँ पनि हाल्नु परेको छैन। अहिले सबै पैसा त्यसैबाट पुगेको मतलब अब उनीहरूको एउटा भित्र रहेको जुन एक्स्ट्रा एक्टिभिटिज थियो त्यो पनि प्रस्फुटन हुन पायो। उनीहरूले सबैको माझ एउटा जान्दो नजान्दो किसिमले पनि पत्रिकालाई प्रकाशन गर्न पाए, यो एउटा खुसीको कुरो हो। त्यसैले म यो बारेमा चाहिँ आज धेरै खुसी भएको छु। र अघि धेरै सरहरूले भन्नुभयो कि केही कमी कमजोरी त हुन्छ नि, हो कमी कमजोरी भएको छ, धेरै नै कमी कमजोरी छ यो पत्रिकामा, जसलाई आगामी दिनहरूमा भाइ बहिनीहरूले सुधार्दै लग्नुपर्नेछ। एक त विषयको ज्ञान नभएको कारणले पनि हुनसक्छ, त्यस विषयमा भाइ बहिनीहरूलाई त्यति ज्ञान छैन। र सँगसँगै अब म पनि एउटा म्यानेजमेन्टको स्टुडेन्ट भएका नाताले अब यसको सहयोग मैले नै गर्नु पर्यो। मैले गर्ने क्रममा त्यति धेरै मलाई पनि ज्ञान थिएन। आगामी दिनहरूमा समीक्षकज्यूको यहाँ पाल्नुभएका सरहरूको सल्लाह सुझाव बमोजिम भाइ बहिनीहरूले राम्रो गर्नेछन् र पनि चाहँदैनन्, केही गर्न पनि सक्दैनन्, तर सधैँ सफल भएका छन्। तिनीहरूभन्दा अवश्य पनि त्यस्ता व्यक्तिहरू महान हुन्छन्। ती व्यक्तिहरू अगाडि बढ्छन् जसले सधैँ केही गर्न चाहन्छन्, केही गरिरहन्छन् तर असफल भएका छन्। अवश्य लड्नु सफल भइन्छ। त्यसै गरी पत्रिकामा पनि भाइ बहिनीले कमजोरीको भएको छ, त्यो कमजोरीहरूलाई आगामी दिनमा बचाउनेछन्। ती कमजोरीहरूलाई फेरि पनि आफ्नो भाषामा पनि भन्ने गर्छु भाइ बहिनीहरूलाई। अब यहिले स्टेजबाट पनि भन्दैछु, एकता सद्भाव सहकारी गरेर अगाडि बढ्यो भने कुनै पनि कार्य असम्भव भन्ने छैन। तर एकता सबै साथीहरूको एकता भएर एउटा सहकार्य भयो, सद्भाव भयो, अनि मात्रै एउटा यो पत्रिका जन्मियो। जस्तै यस्ता कयौँ कुराहरू छ जसलाई भोलिका दिनहरूमा हामी गर्दै जानेछौँ, गर्न पनि सक्छौँ। र अन्तिममा यस पत्रिकाका विद्यार्थीलाई किताबी ज्ञान मात्र होइन, किताबी ज्ञान मात्र दियो भनेपछि विद्यार्थीको भित्र रहेको जुन कला छ त्यो बाहिर त्यति धेरै आउन सक्दैन। तर किताबी ज्ञान म्यानेजमेन्ट अथवा कुनै पनि विद्यार्थीहरूले यो विषय तेरो होइन, यो तेरो हो भनेर भन्नु पर्दो रहन्छ। किन भन्दा अघि सरले भने जस्तै कर्पोरेट विद्यार्थीको लागि पत्रिका भनेको आफ्नो सब्जेक्टको कुरा थिएन, तैपनि सफल भए विद्यार्थीहरू। र सँगसँगै किताबी ज्ञान प्लस जुन एउटा गोर्खा स्कुलको, यस गोर्खा स्कुलको पहिलो ब्याज, यसमा विशेष त दोस्रो ब्याजले भन्दा पनि पहिलो ब्याजले धेरै राम्रो भूमिका खेलेको थियो जस्तो लाग्छ मलाई। र विद्यार्थीहरूको त्यो पहिलो पाइला, किनकि पहिलो ब्याजले जस्तो कुरा सिकाउँछ त्यस्तै सिक्दै जाने हो भन्ने कुरा मैले बुझेको छु। पहिलो ब्याज र दोस्रो ब्याजको भूमिका पनि त्यस्तै नै हुन्छ। पहिलो ब्याजले एउटा म इक्जाम्पल दिन चाहन्छु। जस्तो कि 3टा मान्छेहरू हिँडिरहेका थिए, एउटाले केरा खायो, बाटोमा फाल्यो, अर्कोले त्यो केराको बुक्रा देख्यो र टेकेर गयो, उसमा टेकेन कि नागेर गयो, र तेस्रो मान्छे त्यसमा लड्यो। अब भन्नुहोस् त को होला दोषी? अघिल्लोले केरा खाएको थियो, फाल्यो, र दोस्रोले फेरि त्यसलाई देख्यो तर टेकेर गयो, र तेस्रो चाहिँ त्यसमा लड्यो। मलाई लाग्छ पहिलोले भन्दा पनि दोस्रोको धेरै भूमिका हुन्छ, किनकि पहिलोले फाल्यो केही भएन, अलिकति केही गल्तीहरू गर्छ, पहिलोले गल्ती गर्यो, थोरै कुराहरू गल्ती गर्यो होला, त्यसरी पत्रिकामा पनि अलिअलि गल्तीहरू आउँछन् नै। र दोस्रो चाहिँ जसले चाहिँ देख्यो तर पनि टिपेर लगेर डस्टबिनमा राखेन, त्यसको कारणले गर्दा तेस्रो चाहिँ लड्यो। भने दोस्रोको चाहिँ के भयो त भूमिका भन्दाखेरि दोस्रोले यदि त्यो गल्ती नगरेको भए तेस्रोले त्यो लड्ने थिएन। त्यही भएर तिमीहरू दोस्रो ब्याचले पक्कै पनि ती कमजोरीहरूलाई ओलाएर जानेछौ भन्ने मैले लागेको छु। र अब उपरान्त यो पत्रिका चाहिँ मलाई लाग्छ हामीले कमिटीले पनि भएअनुसार म्यानेजमेन्टका विद्यार्थी पनि समेटिनेछन्, र स्कुलका विद्यार्थीहरू पनि समेटिनेछन्, र साइन्स स्ट्रिमका विद्यार्थीहरू पनि समेटिनेछन्। र हाम्रो एउटा ठुलो भोल्युम आउनेछ, त्यसको नाम म्यानेजमेन्ट रिभ्यू नै रहन सक्छ, अरू पनि हुनसक्छ। अलि ठुलो भूमिकामा हामीले सरसल्लाह गरेका छौँ, त्यसले गर्दा पनि राम्रो हुनेछ भन्ने लागेको छ। र अन्तमा जुन
यस क्याम्पसका +2 का विद्यार्थीहरूले सिर्जना गरेका रचेका गीत गजल कविताहरू पुस्तकमा पढ्ने मौका पाएँ। विद्यार्थीहरूको यस्तो सृजनशीलतालाई देख्दा हामी जस्ता शिक्षामा लागेका व्यक्तिहरूको लागि अत्यन्त खुसी लाग्ने गर्दछ। त्यही खुसीको क्षण आज मैले यहाँ महसुस गरेको छु। तैपनि पत्रिका अघि एकजना सरले भन्नुभयो, केरा खाएर एउटाले बोक्रा फाल्यो, अर्काले नागेर गयो, तेस्रो लड्यो भने झैँ म अब त्यो केराको बोक्रा नाग्ने स्थितिमा छु। त्यस कारणले म ननागेर केही भन्न चाहन्छु त्यो पत्रिकाको बारेमा। पत्रिकामा एउटा विषय सूची अगाडि भित्र कुन पृष्ठमा के छ भन्ने कुरा त्यहाँ देखिएको छैन। सायद त्यो कमजोरी होला। आखिर गर्नेबाटै कमजोरी हुन्छ, त्यसलाई आगामी दिनमा सुधार्न हुनेछ भन्ने अपेक्षा लिएको छु। त्यसै गरी यो म्यानेजमेन्ट टिमको सबभन्दा अगाडिको पृष्ठमा यो टिमको एउटा भनाइ छ, त्यो पनि अलिकति अपुरो जस्तो लाग्यो। किनकि भित्र सबै पुस्तकभित्र भएका सार कुराहरूलाई लिएर त्यहाँ राखिदिनुपर्छ, जसले गर्दाखेरि त्यसको ओजन कति छ, त्यो कति महत्त्वपूर्ण छ, त्यो भित्र पढ्न लायक छ कि छैन भन्ने कुराहरू त्यहाँ र त्यसले कुन पक्ष र कुन कुन विधालाई समेटेको छ भन्ने कुराहरू त्यही अगाडिकै सारमा अलिकति राखिदिएको भए अझै राम्रो हुन्थ्यो त्यसमा, त्यस्तो मलाई लागेको छ। र त्यसै गरी यो पत्रिकाको सम्बन्धमा भन्दा वास्तवमा हामी एउटा मानव सामाजिक प्राणी हौ। हाम्रा विविध पक्षहरू छन्। शिक्षा मात्रै नभएर शिक्षा छ, धर्म छ, संस्कृति छ, मनोरञ्जन छ, स्वास्थ्य छ। यस्ता विविध पक्षलाई यस्ता पुस्तकहरूले समेट्नुपर्छ। र मैले यसमा अलिकति केही प्राज्ञ लेखहरूको पनि कमी देखेँ। वास्तवमा यहाँ चाहिँ के अरे विधागत रूपमा हाम्रो म्यानेजमेन्टसँग सम्बन्धित, शिक्षासँग सम्बन्धित 2वटा लेखहरू मैले देखेँ, जसमा एउटा ध्रुव सरले लेख्नु भएको छ, अर्को सायद सन्तोष सर टियुको प्रोफेसरले लेख्नु भएको छ। त्यस्तै 2वटा ज्ञानवर्धक कुरा, केही राम्रा ज्ञानवर्धक लेखहरू, खोजमूलक लेखहरू, जसले गर्दाखेरि विद्यार्थीका लागि पनि उपयोगी होस् र यहाँ पढाउने शिक्षकका लागि पनि उपयोगी होस् र अध्ययन गर्न चाहने अन्य व्यक्तिहरूका लागि पनि उपयोग, त्यस्तो किसिमको अलिकति समेट्न सके भए अलि राम्रो हुने थियो भन्ने मैले महसुस गरेको छु। र यहाँ धेरै यसमा म यो उच्च माविको एउटा सल्लाहकारको भएको हैसियतले पनि म केही 2-4 शब्द यहाँ भन्ने चाहिँ के अरे एउटा अपेक्षा राख्छु। त्यसमा के भने अलिकति फोटोहरू ज्यादा राखिएको छ र प्राय 2-4 जनाको फोटो राख्दा त्यसले कतै कहिलेकाहीँ कन्फ्लिक्ट ल्याउन सक्छ। मेरो फोटो देखियो, फलानाको देखिएन। संस्थागत फोटोहरूलाई बढी प्राथमिकता दिन म अनुरोध गर्दछु। आयो त्यसमा मेरो भनाइ के छ भने दुईवटै विषयहरू आफैमा महत्त्वपूर्ण छन्। म्यानेजमेन्टको भाइ नेपालमा एउटा एजुकेसनको ट्रेन्ड के छ भने राम्रोले चाहिँ साइन्स पढ्ने, अलि नराम्रोले कमर्स पढ्ने भन्ने छ। मलाई लाग्छ हामीहरू त्यसलाई चिर्न खोजिरहेछ। म्यानेजमेन्ट टिम धेरै स्ट्रङ हुनुपर्छ। अहिले हाम्रो राजनीतिक पार्टीदेखि लिएर शैक्षिक संस्था सञ्चालन गर्ने मान्छेदेखि लिएर व्यापार व्यवसाय गर्ने धेरै लगानीकर्ताहरूदेखि लिएर सबैमा व्यवस्थित म्यानेजमेन्टको चाहिँ अभाव देखिन्छ। जस्तै म्यानेजमेन्ट कति महत्त्वपूर्ण कुरो छ भने म एउटा तपाईँलाई इक्जाम्पल दिन्छु। यो बिल्डिङ जुन ई आकारको बिल्डिङ छ, यो अहिले दक्षिणतिर फर्किरहेछ है। हाम्रो म्यानेजमेन्ट टिममा विशेष गरी दुर्गाजी र मैले यसको नक्सा पहिले चाहिँ हामीले पूर्वतिर फर्काएको छ, किनभने प्रायः जस्तो घरहरू पूर्व फर्काएको हुन्छ, पूर्वबाट सूर्य उडाउँछ। त्यो डिजाइनमा हामीले चाहिँ यसको नक्सा हामीले चाहिँ पूर्वतिर फर्काएर बनाएको थियौँ हामीले। तर पछि चाहिँ हामीले चाहिँ सम्पर्क गरेर इन्जिनियरहरूले फेरि यसलाई चाहिँ यसको यो लम्बाइ चौडाइ अनि यसको आकार, जमिनको आकार हेरेर उनीहरूले के गर्थे, यसलाई चाहिँ दक्षिणतिर फर्कायो भने तपाईँलाई राम्रो हुन्छ भन्यो। भनाइको मतलब के भने म्यानेजमेन्टले जहिले पनि जानेका मान्छेहरूसँग, एक्सपर्टहरूसँग कन्सल्ट गर्नुपर्छ। म्यानेजमेन्टमा बस्ने भाइ बहिनीहरू भोलि पनि तिमीहरू कुनै संस्था, कुनै ब्याङ्कको, कुनै होटलको म्यानेजर होला, सबै कुरो एकजना मान्छेबाट मात्रै जान्ने सम्भव हुँदैन। त्यस कारणले कुनै पनि काम गर्नुभन्दा अगाडि कोअर्डिनेसनको जरुरी हुन्छ। धेरै प्रकारको कोअर्डिनेसनहरू, प्लानिङको कोअर्डिनेसन, इन्भेस्टमेन्टको कोअर्डिनेसन, मोनिटरिङको कोअर्डिनेसनदेखि लिएर सबै कुराको कोअर्डिनेसन, प्रोग्रामको कोअर्डिनेसन, धेरै कुराको
म्यानेजमेन्ट जरुरी हुन्छ। मलाई लाग्छ म्यानेजमेन्ट भनेको त्यति कमजोर विषय होइन। हुन त पहिले त्यो एउटा ट्रेन्ड पनि आएको थियो, तर अहिले म्यानेजमेन्टले चाहिँ विश्वलाई नै लिड गरिरहेछ। त्यसकारण म्यानेजमेन्टमा पढ्ने भाइ बहिनीहरूलाई आई वुड लाइक टु इन्करेज यु अल कि द म्यानेजमेन्ट इज द टप सब्जेक्ट। द्याट इज द ओन्ली वान सब्जेक्ट विच ह्यान्डल्स इच एन्ड एभ्री अदर सब्जेक्ट। सो अगेन मैले के भन्न चाहन्छु भने थ्याङ्क यू। I have nothing to say about this magazine because it's designing and it's all thing very special and I haven't go inside. Thank you Damar sir and thank you editorial board and thank you all the students and the who manage this program. Thank you very much. धन्यवाद दिन चाहन्छु। आजको विशिष्ट अतिथिको यो भनाइ राखिदिनु भयो। आफ्ना विचार सिर्जनामा अगाडि बढाउने क्रममा यस विद्यालयले एउटा पत्रिका प्रकाशन गर्ने जमर्को गर्यो, जसका त्रुटिहरू धेरै होलान्, तर उत्साह अवश्य पनि उत्साही विद्यार्थीहरू र व्यवस्थापन संकाय धन्यवादको पात्र छ। किनभने हाम्रा सोच र सिर्जनाहरूलाई प्रतिनिधित्व गर्ने एउटा पत्रिका नै हो। जहाँसम्म व्यवस्थापनको कुरा छ, हरेक ठाउँमा व्यवस्थापनको आवश्यक पर्छ। त्यो शिक्षा क्षेत्र होस्, स्वास्थ्य क्षेत्र होस्, अन्य यो राज्यका जुनसुकै निकायहरू हुन्, त्यहाँ व्यवस्थापनको आवश्यकता पर्छ। तपाईहरूलाई म एउटै कुरा जानकारी गराउँ, राजनीतिमा पनि व्यवस्थापनको आवश्यकता पर्छ। हामीले कति आन्दोलन गर्यौं, कतिले रगत बगाए, त्यो उपलब्धिलाई व्यवस्थापन गर्न हाम्रा नेताहरू असफल भए। त्यसले गर्दाखेरि व्यवस्थापन गर्न जान्नु भनेको त एकदमै ठुलो कुरा रहेछ। हरेक ठाउँमा व्यवस्थापनको आवश्यकता पर्दो रहेछ। के राजनीति, के शिक्षा, के स्वास्थ्य, हरेक ठाउँमा व्यवस्थापनको आवश्यकता पर्दछ। यसले गर्दाखेरि व्यवस्थापन मात्रै सबैभन्दा ठुलो कुरा हो त्यो पनि होइन। तपाईले शिक्षा, स्वास्थ्य अथवा चाहिँ विज्ञान र व्यवस्थापन विषयलाई छोडेर अरू विषय केही होइनन् भन्न चाहनुभयो भने कलाकार हरिवंश र मदन कृष्णले कति कमाउँछन्, एउटा डाक्टरले कमाएको भन्दा एउटा इन्जिनियरले कमाएको भन्दा बढी कमाउँछन् उनीहरू। तर विषयहरू कुनै पनि कमजोर हुँदैनन्, कुनै पनि घृणा गर्न लायक हुँदैनन्। यदि तपाईहरूले एउटै विषयमा कडा मेहनत गर्नुभयो, बढी परिश्रम गर्नुभयो र त्यो विषयमा विशेषज्ञ बन्नुभयो भने त्यो सबैभन्दा उपलब्धिमूलक हुन्छ। र व्यवस्थापन संकायले जुन किसिमको एउटा जमर्को गर्यो, यो यसले निरन्तरता पाओस् र विद्यालयहरूमा हरेक विद्यालयहरूले आफ्ना पत्र पत्रिकाहरूको प्रकाशन गर्न सके भने त्यसका कमजोरीहरू, त्यसका उपलब्धिहरूलाई अगाडि ल्याउन सक्छ। र प्रत्येकले कसले कति प्रगति गर्यो त भन्ने कुराहरू हुन्छ। 2-2.5 वर्षमै गोर्खा ग्रुपले जुन किसिमको एउटा विकास गरेको छ, यसका परिकल्पनाकार धन्यवादका पात्र हुनुहुन्छ र यसले प्रगति गर्दै जाओस् र यहाँका विद्यार्थीहरू हामीले भनेका जस्ता बन्नुन् र उनीहरू अनुशासित बनुन् र राष्ट्रको एउटा महत्त्वपूर्ण ठाउँमा पनि उनीहरू पुगेर यो गोर्खा बोर्डिङलाई नामाकरण गर्न, यो यस्तो नामलाई सार्थक बनाउन सकुन् भन्ने शुभकामनाका साथ आजका आयोजकहरू सबैलाई धन्यवाद दिँदै बिदा हुन्छु। नमस्कार।
एकदमै धन्यवाद दिन चाहन्छौँ प्रिन्सिपल विजय सिएम सरलाई स्कुलको तर्फबाट धन्यवाद दिनका लागि आफ्ना मन्तव्य राखिदिनका लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद भाइ। आजको यो विमोचन कार्यक्रममा म्यानेजमेन्ट रिभ्यू पत्रिका चाहिँ विमोचन भएको छ र यो म्यानेजमेन्ट पत्रिका रिभ्यू म्यानेजमेन्टमा अध्ययनरत पहिलो ब्याच र दोस्रो ब्याचको संयुक्त प्रयास मार्फत धेरै समयपछि विभिन्न कठिनाइहरूका बावजुद आज प्रकाशित भएको छ। यसको लागि म्यानेजमेन्टका सम्पूर्ण भाइ बहिनीहरूलाई मेरो व्यक्तिगत तर्फ तथा स्कुलको तर्फबाट हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। म्यानेजमेन्टमा अध्ययनरत विद्यार्थीहरू आफ्नो विषय र आफ्नो संकायको प्रयोगकात्मक अभ्यासको सफल प्रतिबिम्ब यो पुस्तक मार्फत प्रस्तुत गरेका छन् विद्यार्थी भाइ बहिनीहरूले र आज यो पुस्तक मार्फत यो विद्यालयमा एउटा इतिहास निर्माण प्रक्रिया सुरु भइसकेको छ। तसर्थ अब आउने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू जो क्लास 12 र 11 मा पढिरहने भएको छ उहाँहरूलाई यो इतिहास निर्माणको प्रक्रियालाई निरन्तरता दिनुहुनेछ भन्दै मेरा 2 शब्द यही अन्त्य गर्न चाहन्छु। धन्यवाद। एडभर्टाइजमेन्ट दिनुभएको थियो उहाँहरूलाई एकपटक सम्झिन चाहन्छु। यति बेला शारदा बुक्स एन्ड स्टेसनरी हुनुहुन्थ्यो, गणेश केसी हुनुहुन्थ्यो, उहाँले हामीलाई विज्ञापन दिनुभएको थियो। उहाँलाई Thank you.
खाटमाथि ढलाउँदा मलाई, दाउराको खाटमाथि ढलाउँदा मलाई, छोडिनेछ धरती मरिनेछ एक दिन, धरती छोडी परलोक सरिनेछ एक दिन, दाउराको खाटमाथि ढलाउँदा मलाई, जेसुकै भन तिम्रा आँखा आँसुले भरिनेछ एक दिन, छोडिनेछ धरती मरिनेछ एक दिन, धरती छोडी परलोक सरिनेछ एक दिन। किमार्थ त्यो तिम्रो प्रेम तारिफैको भूल भयो, तिम्रा लागि प्रेम पत्र लेख्नु मेरो भूल भयो। म आज आफ्नै भूल सम्झेर रोए, भिरबिच फक्रिएको ती सुन्दर फूल सम्झेर रोए, बाध्यता र विवस्थाले अँगालेन तिमीलाई, आफ्नो भनौँ या पराई खै गुण सम्झेर रोए। Thank you.